सरकारको तर्फबाट काम भएको हामीले पाएनौ। उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि हामीले दुई तीन पटक भेटेका छौँ, तर विडम्बना। मान्छेको दिमागभित्र कस्तो विचार प्रवृत्तिले काम गरेको हुन्छ अझ नेताहरूको, त्यसको धेरै ठुलो अर्थ हुँदो रहेछ। सरकारले गर्ने हो भनेदेखि, सरकारले चाहने हो भनेदेखि, देशमा राजनीति स्थायित्व भइसकेको छैन। कुनै पार्टीको सरकार अब कति दिन चल्ने हो, अनि लगातार राजनीतिक अस्थिरता चाहिँ फेरि कायमै छ। तर कुरा के भयो भने, बाली लगाउने, दुःख गरेर त्यसलाई स्याहार सम्भार गर्ने र बाली थन्क्याउनेसम्म एउटाले गर्ने, खाने बेलामा अर्कोको हातमा जाने जो विडम्बना नेपालमा भयो, यही कारण नेपाल अस्थिरताको एउटा ठुलो भुमरीमा फसेको छ। भान्जा भान्जा भनेको फेरि तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्ला हाम्रो यो, किनभने मेरो परिवारमा मेरो ठुलोबा चाहिँ गोर्खा के अरे ब्रिटिस आर्मीमा, मेरा दाई भाइहरू इन्डियन आर्मीमा भएपछि त म पनि भान्जो भएन। गोर्खाहरूको समस्याको विषयमा ठोस ढङ्गले सरकारको तर्फबाट काम भएको हामीले पाएनौँ। मैले पनि मेरो 26-27 वर्षको यो आन्दोलनको नेतृत्व गर्दै गर्दा करिब 9-10 जना प्रधानमन्त्रीज्यूहरूलाई भेटिसकेको छु। स्वयं अध्यक्ष कमरेड, हाम्रो श्रद्धेय नेता, उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि हामीले दुई तिन पटक भेटेका छौँ, तर विडम्बना। उहाँले स्थायी रूपमा आफूले नेतृत्व गर्न पाउनु भएन, यो हामीले स्वीकार गर्नुपर्छ। 9 महिना पछाडि उहाँ जानुभयो। त्यस अर्थमा क्रमिक रूपमा नेपालको सडक, सदन, न्यायालयसम्म पुगेर हाम्रा आह्वानहरूलाई, हाम्रा आवाजहरूलाई बुलन्द गर्ने कामहरू गऱ्यौँ, तर हामीले नेपालबाट कुनै किसिमको समस्याको हल हुने के अरे कुनै बाटो नदेखिसकेपछि, हामी गोर्खा भूतपूर्व सैनिक सङ्घ जो सम्पूर्ण गोर्खाहरूको नेतृत्व गर्ने एउटा सङ्गठन, बेलायतमा पनि हामी अब जानुपर्छ भनेर भिसा लिएर, मल्टिपल भिसा लिएर हामी बेलायतको सम्मानित उच्च अदालतमा पुग्यौँ। त्योभन्दा अगाडि जब जब एकपछि अर्को आन्दोलनको दबाब हुँदै बढ्दै गयो नेपालदेखि बेलायतसम्म, र टोनी ब्लेयरको सरकारले सन् 2000 आएर 200% क्रिसमस गिफ्टको नाममा पेन्सन वृद्धि गर्न गिएस सफल भएको थियो, तर पनि समानता भने हामीले पाएका थिएनौँ। 2002 सालमा बेलायतलाई, गोर्खाहरूलाई जापानले युद्धबन्दी बनाएका हाम्रा पूर्वजहरूलाई 13,65,000 दरले मुद्दा लगायो, के अरे मुद्दा हालिसकेपछि सन् 2002 हामीले मुद्दा जित्यौँ। जनै 13,65,000 दरमा चाहिँ हामीले करिब 4,000 जना हाम्रो पूर्वजहरूलाई त्यो रकम लिन सफल भइयो। मलाई लाग्छ अघि यहाँ अध्यक्षज्यूले भनिसक्नु भएको छ, वास्तवमै रेमिटेन्सको कुरा गर्दाखेरि सर्वप्रथम यही वर्ग हो नेपालको निम्ति, सायदै यति बेला सरकारले गर्ने हो भनेदेखि, सरकारले चाहने हो भनेदेखि, अहिले यो मुद्दालाई, गोर्खाहरूले उठाएको मुद्दालाई जति गाह्रो थियो नि पहिला, तर हामीले सरकारलाई बोल्न सजिलो बनाइदिएका छौँ। यति बेला फलामै ढोका खोलेर बेलायतलाई झुकाएको छौँ, बेलायत सरकार वार्ता गर्न तयारी भएको छ। यस बेला सरकारले साँच्चै नै आफ्नो नागरिकप्रति उत्तरदायी भएर काम गर्ने र कुरा गर्ने हो भने, र त्यो समानताको कुराहरूलाई जस्ताको तस्तै सरकारले कुरा गरेर न्याय दिलाउने हो भने, हामीले कुनै दात्री राष्ट्रसँग हात थाप्नु पर्दैन भन्ने कुरा हामीले धेरै अगाडिदेखि बोल्दै आएको कुरा हो। तर हामीलाई लाग्छ त्यो हुन सकिरहेको अवस्था छैन। अर्को एङ्गलबाट हामीले के पनि भनेको भन्दै सरकारलाई, ल गोर्खाहरूको समस्याको विषयमा सरकार जिम्मेवारी भएर लाग्नुहोस् र यो कुरा
गोर्खाहरूलाई न्याय दिलाउनुहोस् र गोर्खाहरूले पाएका पेन्सनको कति प्रतिशत चाहिँ ट्याक्स काट्नुहुन्छ काट्नुहोस्। त्यो भन्नसम्म पनि हामीले त्यस्तो खालको कुनै सरकारबाट मद्दत पाएनौँ। यो वास्तवमै हाम्रो विडम्बनाको कुरा हो। यसरी गोर्खा आन्दोलनको नेतृत्व गर्दै जब हामी बेलायतमा पुग्यौँ, पुगिसकेपछि त्यहाँनिर बहुसङ्ख्यक भूतपूर्व सैनिकहरू बेलायत जान चाहन्थे। जब युवा अवस्थामा जब क्रिम लाइफ हुन्छ नि, अर्काको निम्ति बन्दुक बोकेर हामीले आफ्नो जवानीलाई तर्पिदियौँ, तर हिजोसम्म बेलायतको महारानीको बकिङ्ग प्यालेसको वरिपरि के अरे बैठक गाड बसेर उहाँको सुरक्षा दिन सक्ने गोर्खा त्यति विश्वासिलो युवा गोर्खाहरूलाई जब पेन्सन पाइसकेपछि अवकाश पाइसकेपछि त्यो देशमा जान नपाउने भन्ने कुरो कहाँको न्यायसङ्गत हुन्छ? यस विषयमा हामीले मुद्दा हाल्यौँ, बेलायतकै सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ र त्यो मुद्दा पनि 30 सेप्टेम्बर 2008 हामीले जित्यौँ। जितिसकेपछि अहिले हजारौँको सङ्ख्यामा बेलायतमा गोर्खा सैनिकहरूको अघि यहाँ अजमरजीले भन्नुभयो गोर्खाहरूको परिवारसहित अहिले हजारौँको सङ्ख्यामा बेलायतको विभिन्न क्षेत्रमा बसोबास गरिरहेको छ। तर त्यसरी हामीले भन्दै गर्दा पलायन भएको कुराहरूलाई हाम्रो अर्थतन्त्र उतै रोकिन्छ भन्ने कुराहरूलाई हामी चाहिँ स्वीकार गर्न सक्दैनौँ। यो सङ्गठनले मान्दैन त्यो कुरा। हामीले अहिलेसम्म गर्न खोजेको कुरा जति पनि त्यहाँ अहिलेको अवस्थामा बसेको जुन हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरूले हप्तावारी पैसा पाउनुहुन्छ, नेपालमा आफ्नो छोराछोरीहरूले पठाइदिएको हुन्छ, त्यो पैसा नेपालको राष्ट्रिय ढिकुटीमा आएको होइन र अझै पनि हामीले हिसाब गरेर यहाँ के अरे क्यालकुलेटर दबाउने हो भने क्यालकुलेटर त 14 डिजिटले सायद महिनामा गोर्खाहरूको पेन्सन नेपालमा भित्रिरहेको अवस्था छ। त खोइ गोर्खाहरूको लागि एउटा सम्मान अथवा गोर्खाहरूलाई हेर्ने दृष्टिकोण? यदि गोर्खाहरूलाई मात्र यो सरकारले अथवा नेपाल सरकारले सुरक्षाको ग्यारेन्टी गरेर पोलिसी तयारी गरेर मात्रै परिचालन गराउने हो भने यो समुदायभित्र विभिन्न किसिमका हामी छौँ, हरेक कुरामा हामी दक्ष छौँ। सायद यहाँको इन्जिनियरहरूले पढेर पुल बनाउला, तर हामी व्यावहारिक रूपमा यहाँको पढेको भन्दा त्यो अझ राम्रो बनाउन सक्छौँ। त्यो उदाहरण हङकङ गभर्मेन्टले के अरे गोर्खा इन्जिनियरको हाम्रा मित्रहरूलाई सम्मान गरिसकेको अवस्था हो। संसारभरि गोर्खाहरूको नाममा बेलायतले आफ्नो साम्राज्य विस्तार गर्यो, कहिल्यै के अरे सूर्य नमस्ताउने राज्य विस्तार गर्न सफल भयो। अहिले बेलायतको हरेक त्यहाँको के अरे भनौँ न विकसित एउटा ऊहरूमा के अरे गोर्खाहरूको रगतले सिन्चित भएको इतिहासहरू छ। संसारको सर्वशक्तिमान राष्ट्रको एउटा रक्षा मन्त्रालयमा आज हामीले हाम्रो कुरा शिर ठडाएर बोल्न सक्ने अवस्था अथवा सिर्जना गरेका छौँ र हामी बेलायतको रक्षा मन्त्रीसँग बोल्दैछौँ। त यति बेला हामी म अलिकति समयकोले गर्दाखेरि कमरेडको संक्षिप्तमै जान्छु, यति बेला हामी त्यसकारण सम्पूर्ण गोर्खाहरू अहिले यो वार्ताको निम्ति ध्यान केन्द्रित भएर कसरी यो वार्तालाई सफल बनाउने, कसरी अधिकतम रूपमा गोर्खाको पक्षमा पार्ने, कसरी अधिकतम रूपमा राज्यको पक्षमा पार्ने भन्ने विषयलाई महत्त्वपूर्ण हिसाबले हामीले होमवर्क गरिरहेको अवस्था पनि छ। तर नेपालको राजनीति हामी पूर्ण रूपमा ज्ञान नभए पनि हाम्रो विश्लेषण र हाम्रो बुझाइमा अघि यहाँ पूर्ववक्ता मित्रहरूले भने जस्तै टुट्नु र फुट्नु अस्थायी र स्थायीको कुराहरूले धेरै लामो समय फर्क के अरे बितिसकेको अवस्था छ। हामीले स्थायी सरकार पाएनौँ, केही लामो समय
केही पार्टीको नेतृत्वमा हुन्छ, फेरि अर्कोले के गर्दिन्छ जस्तो जान्छ। स्थायी सरकार पाउन सकेनौँ र हाम्रो कुरालाई एउटा स्थिर रूपमा अगाडि बढाउन सक्ने स्थितिमा रहेन। त्यस कारणले आज वार्ता हुँदै गर्दा राजनीतिक पार्टीमा जसरी एक किसिमको वातावरण, एउटाले अल्लो अर्को दललाई पछाडि पार्ने, अर्कोले अर्को दललाई पछाडि पार्ने, एउटा नेताले अर्को नेतालाई उ गर्ने भन्ने जस्तै हाम्रो वर्ग र समुदायभित्र पनि त्यो व्यवहार देखा परिरहेको छ। आज माओवादी देशमा के अरे एउटा सङ्घीयताको पहिचानको अल्पसङ्ख्यक जनजाति आदिवासी जनजाति हिमाल तराई मधेस सङ्घीय संरचनामा जुन कार्यक्रम लिएर माओवादीले यो परिवर्तन लिएको छ, यो परिवर्तनमा आज अन्य पार्टीहरू चाहिँ इन्जोय गरिरहेको छ। यो हाम्रो विश्लेषण हो। अरूले खुसी बनाइरहेको छ, अहिले ठुला ठुला कुराहरू गरिरहेको छ। बो नेकपा एमालेमा 26 वर्ष भयो सङ्गठित सदस्य भएर काम गरेको र 4 वर्ष भूमिगत रूपमा फ्र्याक्सनको काम गरेँ पार्टीसँग सिधै, र म 2 वर्ष प्रदेश स्तरीय सल्लाहकारको रूपमा म बसेँ काम गरेँ। तर आज एमाले जुन ढङ्गले गोर्खाहरूलाई हेर्ने दृष्टिकोण कार्यक्रम जुन ढङ्गले ल्याए त्यो कुरामा हामी त्यसलाई के अरे ठिक हो भन्न सकेनौँ। बालकोटमा 2-3 पल्ट गएँ, साथीहरू यहाँ हुनुहुन्छ मेरो नेतृत्वमा, कहिल्यै त्यहाँबाट सही खालको कुरा आएन। नआइसकेपछि हाम्रो सुदन भान्जा भान्जा भनेको फेरि तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्ला, हाम्रो यो भूपसैनिकको भान्जा र मामाको कुरा गर्नुभयो, तपाईँको परिभाषा अनुसार म पनि तपाईँको भान्जो पनि रहेछु, किनभने मेरो परिवारमा मेरो ठुलोबा चाहिँ गोर्खा के अरे ब्रिटिस आर्मीमा, मेरा दाई भाइहरू इन्डियन आर्मीमा भएपछि त म पनि भान्जो भएँ। मलाई धेरै खुसी लागेको छ आज गेसो झन्डै संस्थागत रूपमा नै कृष्णकुमार राईजीको नेतृत्वमा तपाईँहरू माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। यो आफैमा एउटा अलि अर्थपूर्ण अलि रणनैतिक खालको पार्टी प्रवेश कार्यक्रम भयो। हुन त हिजो आज पार्टी प्रवेश सबैजसो पार्टीले पार्टी प्रवेश भन्दै गरे गर्दै गरेका पनि छन्। मैले पनि धेरै पार्टी प्रवेश गराएको हुन्छु, बिहानदेखि बेलुकासम्म मेरो निवास खुमलटारमा पनि बाहिर गयो भने जुन कार्यक्रममा गयो त्यहीँ पार्टी प्रवेश हुने गर्छ। थुप्रै मान्छेहरू पार्टी प्रवेश गरेका हुन्छन्, तर ती सबैभन्दा आजको पार्टी प्रवेश विशिष्ट अर्थ र महत्त्वको पार्टी प्रवेश हो भन्ने मलाई लाग्छ, र यसले दिने सन्देश भनेको धेरै बलियो सन्देश, र यसले दिने अर्थ र परिभाषा भनेको यसको औचित्य भनेको पनि धेरै दूरगामी औचित्य छ। मलाई एकछिन विचार गर्दै थिएँ यहाँ बसेर, गेसो आखिर ब्रिटिस गोर्खाको यो संस्था जसले झन्डै 30 वर्षदेखि गोर्खाहरूको हक अधिकार आत्मसम्मान त्यो खालि ब्रिटिस आर्मीमा काम गर्ने नेपालीको मात्रै होइन नेपाल राष्ट्रकै आत्मसम्मानको निम्ति आन्दोलन गर्दै आएको यो संस्था माओवादी केन्द्र जस्तो हिजो त्यत्रो जनयुद्धको नेतृत्व गरेको, अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति लडिरहेको पार्टीमा प्रवेश गर्नुको अर्थ के होला भन्ने सोचिराखेको थिएँ मैले। के समानता छ त्यस्तो जसले तपाईँहरूलाई नेपाली कङ्ग्रेसतिर नगएर या नेकपा एमालेमै नरहेर, किन कृष्णकुमारजीले भन्नु पनि झन्डै कति 26 वर्ष 26 वर्षदेखि एमालेमा भएको यस्तो नेता चाहिँ आफ्नो नेतृत्वमा एउटा संस्थालाई नै लिएर माओवादी केन्द्रमै प्रवेश किन गरे? कृष्णजीले त आफ्नो परिभाषा बताउनु भयो, पहिलो नम्बरमा जे भन्नुभयो त्यो एउटा छ, दोस्रोमा जे भन्नुभयो मेरोसँग पुरै मिल्यो। त्यो चाहिँ तपाईँहरू पनि आफ्नो समानताको निम्ति हक अधिकारको निम्ति आन्दोलनबाट आएको संस्था हो गेसो,
माओवादी भनेको पनि मा देशमा भएको सबै खालको विभेद अन्याय अत्याचार असमानता को अन्त्य हुनुपर्छ र यो देशका सबै वर्ग जाति क्षेत्र लिङ्ग समुदाय को आत्मसम्मान र राज्यमा प्रतिनिधित्व हुनुपर्छ भनेर लडाइँ लडेको पार्टी त्यसकारण हाम्रो उद्देश्यमा समानता भयो हाम्रो स्पिरिटमा समानता भयो हामी सबै समानता र आत्मसम्मानको लडाइँ लड्नेहरू भएकै कारण आज तपाईहरू संस्थागत रूपमा माओवादी केन्द्रमा प्रवेश गर्नुभयो र मैले फेरि तपाईहरूलाई पार्टी प्रवेश गराउँदा सबभन्दा बढी खुशी र गर्वको महसुस गरेँ म पार्टीको तर्फबाट तपाईहरू सबैलाई फेरि एकचोटि हार्दिक बधाई भन्न चाहन्छु शुभकामना भन्न चाहन्छु र अभिनन्दन गर्न चाहन्छु किनकि यो प्रवेश तपाईहरू आज झन्डै 100 को हाराहारीमा गेसोको 82 र अरूहरू गरेर 100 को हाराहारीमा प्रवेश गर्नुभयो तर यो 100 को सङ्ख्यासँग यो सीमित छैन यसले देशभरिका भूतपूर्व सैनिकहरूलाई एउटा बलियो सन्देश दिएको छ यो देशमा राजनीतिक स्थायित्वको निम्ति र सबैको हक अधिकार पहिचान र आत्मसम्मानको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउनु पर्छ भन्ने एउटा सन्देश आज प्रवाहित भएको छ मैले बोलेर होइन कृष्णकुमार राई र तपाईं प्रवेशकर्ता साथीहरूको बडी ल्याङ्ग्वेजले भनिराखेको छ उहाँले बिल्कुल सही कुरा भन्नुभयो यो देशमा संघीयता गणतन्त्र धर्मनिरपेक्षता समावेशी समानुपातिक सबै महिला दलित जनजाति आदिवासी मधेसी थारू मुस्लिम सबैको पहिचान अधिकार र प्रतिनिधित्व भएको संविधान बनाउने तहसम्म नेपाल के कारणले आयो भन्दा पक्कै पनि मुख्य रूपमा माओवादी आन्दोलनकै कारण आयो र माओवादी आन्दोलनसँग पछिल्लो चरणमा 7 राजनीतिक दल पनि जोडिएर युद्ध र आन्दोलनसँगै भएपछि नै नेपालमा संविधान सभाको निर्वाचन शान्ति सम्झौता संघीय लोकतान्त्रिक गणतन्त्र ठुल्ठुला परिवर्तन सिंहदरबारको अधिकार स्थानीय तहसम्म यी सबै चिजहरू भए तर फेरि पनि देशमा राजनीतिक स्थायित्व भइसकेका छैन कुनै पार्टीको सरकार अब कति दिन चल्ने हो अनि लगातार राजनीतिक अस्थिरता चाहिँ फेरि कायमै छ यति ठुलो परिवर्तन ल्याउने शक्ति ले स्थायित्व दिन किन सकेन र अनि संविधान कार्यान्वयनको निम्ति एउटा सकारात्मक वातावरण बनाएर गाउँघर सहर टोल सबैतिर विकास र समृद्धिको नयाँ लहर किन ल्याउन सकेन हाम्रा युवाहरूलाई रोजगार सृष्टि गर्ने र कृषिमा क्रान्ति उद्योगमा क्रान्ति पर्यटनको क्षेत्रमा जलस्रोतको क्षेत्रमा क्रान्ति ल्याउन किन सकिएन भन्ने एउटा प्रश्न चाहिँ अहिले पनि छँदैछ यसका अरू लामो व्याख्या त अहिले गर्न सम्भव छैन तर कुरा के भयो भने बाली लगाउने दुःख गरेर त्यसलाई स्याहार सम्भार गर्ने र बाली थन्क्याउनेसम्म एउटाले गर्ने खाने बेलामा अर्कोको हातमा जाने जो विडम्बना नेपालमा भयो यही कारण नेपाल अस्थिरताको एउटा ठुलो भुमरीमा फसेको छ तपाईँहरूलाई म धन्यवाद किन भन्न चाहन्छु तपाईँहरूले यो कुरा बुझ्नु भएछ मलाई लाग्यो त्यो कहिलेकाहीँ लाउरेहरूलाई कुरा बुझ्न गाह्रो हुन्छ होला जस्तो लाग्छ तर अहिले लाउरेहरू नै सबभन्दा मिठोसँग र राम्रोसँग निष्कर्ष निकाल्नु भयो यो देशमा समानता राम्रोसँग किन स्थापित भएको छैन समृद्धिको यात्रा किन सुरु भएको छैन स्थायित्व किन भएको छैन भन्दा माओवादी केन्द्रले परिवर्तन ल्याउने अनि त्यो परिवर्तनको फल चाहिँ त्यो परिवर्तन रोक्न चाहनेहरूको हातमा पर्ने विडम्बना भयो त्यसकारण माओवादीलाई बलियो बनाएपछि मात्रै त्यस्तो हुन्छ भन्ने जो निष्कर्ष निकाल्नु भयो तपाईँ लाउरेहरू जसरी भन्ने गरिन्छ तपाईँहरू लाउरे होइन रहेछ मेरो नजरमा आजदेखि तपाईँहरू वैज्ञानिक हुनुहुँदो रहेछ सोसियल साइन्टिस्ट सामाजिक वैज्ञानिक तपाईँहरू हुनुहुँदो रहेछ तपाईँहरूलाई यस अर्थमा पनि म सम्मान गर्न चाहन्छु तपाईँहरूले हेर्नुभयो भने अहिले भर्खरै देशभरि जहाँ हाम्रो स्थानीय तहको निर्वाचन आउँदैछ
अस्ति मात्रै हाम्रो एउटा संवैधानिक समितिले कहाँ कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरुमा भनेर हेर्दा पाँचवटा श्रेष्ठ भएका मध्ये तीनटा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो अरु त्यत्रो चाहिँ सयौं छन् त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो महानगरपालिका छ भरतपुर महानगरपालिकामा सुशासन विकास समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो सबैतिर त्यस्तो आएन तर प्रदेश र संघमा माओवादीको नेतृत्व नहुँदा एउटा अन्तर्विरोध एउटा कन्ट्रोभर्सी जहिले पनि भएको छ त्यसकारण तपाईहरुले बिल्कुल सही समयमा सही निष्कर्ष निकाल्नु भएको छ गत साल पनि यदि माओवादी केन्द्र हुँदैन थियो भने सायद संविधान उल्टी सक्ने खतरा पैदा भएको थियो यो देशमा प्रतिगमन हुने फेरि निरंकुशतातिर जाने फेरि अराजकताको भूमरीमा देश पस्ने फेरि एक खालको सामन्ती तन्त्र हावी हुने खतरा भएको थियो यो सबभन्दा ठूलो कुरा विचार र प्रवृत्तिको हुँदो रहेछ मान्छेको दिमाग भित्र कस्तो विचार प्रवृत्तिले काम गरेको हुन्छ अझ नेताहरुको त्यसको धेरै ठूलो अर्थ हुँदो रहेछ हामीले जनयुद्ध शान्ति सम्झौता संविधान सभा संविधान सभाबाट संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि निर्वाचन नहोला कि भने जस्तो स्थितिबाट निर्वाचनतिर लैजाने अनि विकास र समृद्धिको यात्रातिर लैजाने जमरको माओवादी केन्द्रले गर्दै आयो र प्रत्येक पटक संकटमा देश पर्न लाग्यो भने त्यो संकटबाट बचाउने र अगाडि बढाउने काम आफू त्याग गरेर भए पनि माओवादीले गर्दै आएको छ आउने दिनमा पनि हामी चाहिँ वास्तवमा देशलाई संकट मुक्त गर्ने र विकासको एउटा नयाँ मोडेल देशलाई दिन चाहेका छौँ हामीले स्थानीय स्तरबाट नै श्रमको उत्पादन वृद्धिको विज्ञान प्रविधिको प्रयोगको जलवायु परिवर्तनको असर कम गर्ने कामको सुरुवात हामी स्थानीय स्तरबाटै सुरु गर्न चाहेका छौँ हामीले अहिले आठौँ महाधिवेशनबाट जो दस्तावेज पारित गरेका छौँ त्यसले स्थानीय स्तरलाई मजबुत बनाएर मात्रै स्थानीय जनता र त्यहाँका समुदायको हक अधिकारलाई स्थापित गरेर मात्रै हामीले राष्ट्रलाई सबल बनाउन सकिन्छ स्वतन्त्र राख्न सकिन्छ राष्ट्रिय स्वाधीनताको विकास गर्न सकिन्छ हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्न सकिन्छ भन्ने कुरालाई बडो प्रष्टसँग हामीले अगाडि ल्याएका छौँ अब आज तपाईँहरूको यो पार्टी प्रवेश कार्यक्रमले त्यो दिशामा नयाँ नेपाल बनाउने दिशामा सबै भूपू सैनिकहरू ती ब्रिटिस गोर्खासँग सम्बन्धित हुन् या इन्डियन आर्मी या नेपाल आर्मीका या सिङ्गापुर आर्मीका या किनकि म सिङ्गापुर जाँदाखेरि त्यहाँ सिङ्गापुरको आर्मीसँग मेरो अन्तर्क्रिया त्यहाँ पनि भएको थियो म ब्रिटिस जाँदाखेरि सायद तपाईँहरू को को हुनुहुन्थ्यो मलाई थाहा छैन मेरो त्यहाँ पनि गेसोसँग नि कुरा भएको थियो अरू साथीहरूसँग नि कुरा भएको थियो र तपाईँहरूले उठाइरहेका मुद्दाहरू यो खालि ब्रिटिस आर्मीको भूपू आर्मीको मात्रै मुद्दा होइन यो नेपालको मुद्दा हो भन्ने मेरो बुझाइ छ यो नेपाल राष्ट्रकै आत्मसम्मानको कुरा हो यो भूपू सैनिकको मात्रै कुरा होइन इतिहासमा हामीले के गर्यौँ त्यसको समीक्षा गर्ने कुरा पनि हो र नेपालीलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गर्ने अधिकार कहाँबाट कसले प्राप्त गर्यो त्यसको अन्त्य गर्ने कुरा पनि हो यस अर्थमा तपाईँहरूको आन्दोलन हाम्रो पनि आन्दोलन हो मैले सधैँ भन्ने गरेको कुरा यही हो अस्ति कृष्ण कुमारजी लन्डनबाट आउनुभयो उहाँले म कहाँ आएर भन्नुभयो म तपाईँलाई नै भेट्न आएको हो यहाँ अहिले गेसोले लामो समय आन्दोलन गरेर केही अधिकार प्राप्त भयो अझ केही आत्मसम्मान र अझ केही अधिकार प्राप्त गर्न बाँकी छ हामी सबैलाई थाहा छ गेसो एउटा मुख्य संस्थाको रूपमा उसैले आन्दोलन लामो आन्दोलन गरेर अहिले उहाँले थोरै बताउनु पनि भयो नेपालभित्र र लन्डनमा पनि ब्रिटिसमा पनि त्यो आन्दोलन अगाडि बढाइसकेपछि केही उपलब्धि प्राप्त भयो अहिले फेरि वार्ता हुँदैछ तर कता कता कसै न कसैले चलखेल गरेर गेसोलाई नै जो यो आन्दोलनको संस्थापक पनि हो त्यसलाई र सबभन्दा ठुलो संस्था पनि हो त्यसलाई बाइपास गरेर अरू कोही वार्तामा जाँदैछन् भनेपछि मैले तुरुन्त नै प्रधानमन्त्रीजीलाई पहिला मैले फोनबाट कुरा गरेर ल है त्यहाँ त्यस्तो छ भने
गेसोलाई बाइपास गरेर उला बाहिर राखेर वार्ता गर्नु चाहिँ बेइमानी हुन्छ, यो गलत हुन्छ। त्यहाँ गेसोको प्रतिनिधि पनि अनिवार्य रूपमा वार्तामा हुनुपर्छ भने, पछि बालुवाटारमा हाम्रो मिटिङ हुँदा पनि मैले प्रधानमन्त्रीलाई भने तपाईँले त यहाँबाट एकजना मात्रै भन्या छ अरे भनेर हाम्रो राजदूतले भन्नुहुँदो रहेछ लन्डनमा, भन्दा होइन त्यस्तो पठाएकै छैन, म गेसोको प्रतिनिधिलाई पनि वार्तामा राख्ने वातावरण बनाउँछु भनेर मलाई भन्नुभएको छ प्रधानमन्त्रीजीले। तपाईँहरूले आज फेरि चाहिँ ध्यानाकर्षण गराउनु भएको छ, मैले पनि अब मेरो लागि पनि यो प्रतिष्ठाको विषय भएको छ, गेसोलाई अनिवार्य रूपमा वार्तामा संलग्न गराउन मैले सक्नै पर्ने भएको छ। प्रधानमन्त्रीजीले मलाई ओड दिनुभएको छ, ठिक छ वार्ताको बेलामा गेसोकोलाई पनि राख्ने हो भनेर मैले अहिले सार्वजनिक पनि भने यो कुरा, तपाईँहरू मार्फत अब यहाँ मिडियाले पनि यो कुरा थाहा पाएकै कुरा हो। मलाई विश्वास छ प्रधानमन्त्रीजीले र अहिलेको सरकारले आउने वार्तामा गेसोको प्रतिनिधिलाई पनि राखेर र सफलतापूर्वक त्यो वार्ता अगाडि बढाउनेछ। म पनि सरकारको चाहिँ मै सहभागी पार्टीको एउटा नेताको हैसियतले तपाईँहरूलाई, तपाईँहरूको कन्सर्न, तपाईँहरूको जो चिन्ता छ, तपाईँहरूको आन्दोलन, त्यसको औचित्य पुष्टि गर्नको लागि मेरो ठाउँबाट पुरै सहयोग गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। तपाईँहरूको आजको पार्टी प्रवेशले माओवादी केन्द्रलाई अझ गरिमामय बनाइदिएको छ, माओवादी केन्द्रलाई अपमान गर्न खोज्ने, गाली गर्न खोज्ने, यत्रो परिवर्तनको वाहकलाई त्यसो गर्न खोज्ने रियाक्सनरीहरू भन्छौँ हामी, प्रतिक्रियावादी षड्यन्त्रकारीहरूलाई आज एउटा बलियो झापड तपाईँहरूले दिनुभएको छ। त्यस अर्थमा तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। इतिहासप्रति तपाईँहरूले जसरी ब्रिटिस गोर्खाको हैसियतले इतिहासमा भएका भूल सच्याउनको निम्ति र नेपाल र नेपालीको आत्मसम्मान र अधिकारको निम्ति जो लडाइँ लड्नु भएको छ, तपाईँ त्यस्तो लडाइँ लडेकै कारण माओवादी केन्द्रले लडेको लडाइँ र नेपालमा स्थापित भएको मूल्य मान्यताको रक्षा तपाईँहरूले बुझ्नुभयो। यो सन्देश देशभरिका भूपू सैनिकहरूमा र तिनका परिवारका सदस्यहरूमा आजदेखि बलियो तरिकाले गएको छ भन्ने मेरो विश्वास छ। र त्यसै गरी हाम्रो पार्टीका सबै नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक जनताले पनि भूपू सैनिकप्रतिको हिजोको आफ्नो कतिपय कन्फ्युजन आजका दिनदेखि मेटिनेछ र भूपू सैनिक र उनीहरूका मागप्रति एकबद्धता जाहेर गर्ने एउटा नयाँ स्तरको आन्दोलन सुरु हुनेछ भनेर पनि म विश्वास दिलाउन चाहन्छु। र फेरि एकचोटि आज पार्टी प्रवेश गर्ने तपाईँहरू सबै, अनि जसपा छोडेर पनि आउनुभएको छ यहाँ केही महत्त्वपूर्ण नेताहरू, तपाईँहरूले यहाँ विचार पनि राख्नुभयो, ती लगायत सबै साथीहरूलाई फेरि एकचोटि हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र आउने दिनमा अब एक भएर अगाडि बढ्ने, नेपालमा शान्ति स्थायित्व ल्याउने, जनताको पक्षमा आर्थिक समृद्धि र शिक्षा स्वास्थ्य रोजगारीको सृष्टि गर्ने महाअभियानमा हामी एकजुट हौँ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।